थुप्रैले के भनिरहनु भएको थियो भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दूत भनेर आउनु भएको छ। मैले यसै क्रममा भारतका एकजना नेता अशोक सिंहको पनि इन्टरभ्यू सुनेको थिएँ र कुनै पनि देशमा रका एजेन्ट अथवा एउटा आउने क्रममा चाहिँ प्रधानमन्त्रीको निमन्त्रणा बिना त्यो मुलुकमा आउन सक्दैन र यो दूतकै रूपमा हो भने पनि कुनै पनि कूटनीतिक मर्यादा अनुरूप छलफल हुने हो भने त्यही पदीय मर्यादा अनुरूप हुन्छ नि त। र गोप्य वार्ता भयो, रका एजेन्टसँग भयो। यसले गर्दा चाहिँ सत्तारूढ दलकै तपाईले देखिसक्नु भएको छ प्रवक्ता नारायण काजीले लगायत थुप्रैले विरोध गरेका छन् र मैले त यस बारेमा नै सार्वजनिक रूपमा चाहिँ आफ्नो भनाइ नै दिइसकेँ। नक्सा सार्वजनिक भइसकेपछि किताबमा छापिसकेपछि शिक्षा मन्त्रीले सार्वजनिकरण क्रममा मुलुकको प्रधानमन्त्रीले अहिले त्यो पुस्तक सार्वजनिक नगर्नु भन्नुभयो के हैन। त्यही नक्सा मात्रै जारी गर्न खोज्या हो कि जमिन फिर्ता लिन खोज्या हो। आज चाहिँ पुस्तक सार्वजनिक नगर्नु भन्न प्रधानमन्त्रीको अभिव्यक्ति के हो भन्दा उहाँले चाहिँ सबै कुरा सीमाका विवादहरू सबै टुङ्गिएपछि एकैचोटि गर्ने हो भनेर टालटुल जवाफ हामीलाई दिनुभएको र घटनाक्रमले के देखायो भने मध्यरात कसैलाई पनि थाहा नदिएर रका एजेन्ट नेपाल आउनु, एकाएक वार्ता हुनु, वार्तापछि प्रधानमन्त्रीले जब शुभकामना आदान प्रदान भनिकन शुभकामना दिने क्रममा जुन लिम्पियादुरा, लिपुलेक र कालापानी समटिएको नक्सा छ त्यो लोगो नराखेर पुरानै लोगो राखेर फेरि शुभकामना दिनुले प्रधानमन्त्री एकातर्फ चाहिँ राष्ट्रियताको ओतप्रोत भएर आफैलाई देवत्वकरण गर्ने, अर्कोतर्फ चाहिँ खोक्रो राष्ट्रवादको प्रदर्शन गर्ने उहाँको द्वैत चरित्र र नीति नेपाली जनता समक्ष पर्दाफास भइसकेको छ। यो सबै यो हाम्रो प्रेसरले बल्ल बल्ल नक्सा गर्नुभयो। यथार्थमा चाहिँ प्रधानमन्त्री चाहिँ यथार्थमा चाहिँ यो भूमि चाहिँ नेपालको अविभाज्य भूमि, नेपालको माटो फिर्ता लिने पक्षमा हुन्छ। हामीलाई आशंका लागेको छ प्रधानमन्त्रीज्यू साँच्चीकै यो भूमि चाहिँ यथार्थमा फिर्ता लिन चाहनु भएको छ कि छैन भनेर चाहिँ आशंका चाहिँ उठ्छ। यसले के देखाइरहेछ भने नेपाली जनता रोग र भोक दुवैबाट आक्रान्त हुँदा सरकार असंवेदनशील छ, सरकार आक्रमणीय छ, सरकार अनुदार छ, सरकार जनताप्रति अभिभावकत्व दिन सकिरहेको छैन। सरकार कि सिंहदरबारको कुर्सीको लुछाचुडीमा छ कि बालुवाटारको सत्तारूढ दलको झगडामा मात्रै छ कि त्यो अवस्थामा चाहिँ अब यो मुलुकको प्रधानमन्त्रीले निर्लज्जता साथ चाहिँ लाजै नलागेर चाहिँ म राजीनामा दिन्न, त्यो सन्दर्भै थिएन नि, राजनीतिक फोरम होइन नि। मेयरको जुन अभिव्यक्ति पनि मैले हिजो हेरेका थिएँ, महानगरको बेइज्जत हुन्छ हैन, आफूले खुवाउन पनि नसक्ने, आफूले आइसोलेसन र चाहिँ तपाईले देख्नुभयो क्वारेन्टाइनको व्यवस्था पनि काठमाडौँ महानगरपालिकाको मेयरले गर्न सकेनन् हैन। सबैको जवाबबाट बच्न र आफू बलियो हुनको लागि आन्तरिक झगडाबाट पन्छिनको लागि चाहिँ हठात रूपले संसद बन्द भयो। अब सामाजिक दूरी र भौतिक दूरी कायम गर्नको लागि प्रतिपक्ष दल नेपाली कांग्रेस सडकमा जान सकिरहेको छैन। को प्रधानमन्त्री बन्ने, कसका मन्त्री बेसी राख्ने, कसका मन्त्री हटाउने, कसकालाई चाहिँ पद दिने भन्ने लुछाचुडी रस्साकस्सी भएको हुनाले चाहिँ उहाँहरूको यही यस्तै चरित्र नै हो। हेर्नु न, धेरै कम्युनिस्ट घटकहरू घरि मिल्ने, घरि फुटिने, घरि चोइटिने यो क्रम चाहिँ नेपालको इतिहासमा भइ नै राखेको छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय भारतका गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलले यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर फर्के पश्चात उनले भारतीय एयरपोर्टमा मिडियासँग बोल्ने क्रममा भनेका थिए यदि हामीले भन्यौँ भने उनले आधा घण्टामा राजीनामा दिन्छन्। के बाबुराम भट्टराई प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै नेपालको सत्ता भारतको हातमा छ र पछिल्लो समय नेकपा भित्रको विवादले आम नेपाली नागरिकलाई स्वास्थ्य उपचार नपाएर मर्ने स्थितिमा पुगिसके र खान समेत नपाउने स्थितिमा छन्। नेपाली कांग्रेस यति बेला के गरिरहेको छ यिनी विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेपाली कांग्रेसका सांसद डिला संग्रह हुनुहुन्छ। नमस्कार, स्वागत छ भन्नेज्यू। हस्, धन्यवाद। जसरी पछिल्लो समय सामन्त कुमार गोयलले भेटेर फर्किसके पश्चात
भारतको एयरपोर्टमा झर्ने क्रममा सञ्चारकर्मीसँग भनेका थिए, यदि हामीले भन्यौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले त आधा घण्टामा राजीनामा दिन्छन्। के नेपालको साँचो भारतलाई दिइसक्यो हो नेपालले? यो तपाईँले भने जस्तो नेपालको राजनीति भारतले जे भन्छ त्यही रूपमा चाहिँ आधारित हुन्छ भन्ने मूल्य मान्यताको पक्षमा म छैन, हैन। तर अर्को कुरा के छ भने पछिल्लो कालमा जब चाहिँ भारतबाट रका एजेन्ट सामन्त कुमार गोयलले मध्यरातमा यो मुलुकका प्रधानमन्त्रीलाई भेटे, हैन। यो चाहिँ के छ भने राष्ट्रिय अखण्डता, राष्ट्रियता, स्वाधीनता र कूटनीतिक मर्यादा र प्रधानमन्त्रीको पदीय मर्यादा र प्रोटोकलको विपरीत प्रधानमन्त्रीसँग भेटघाट हो कि यसले गर्दा चाहिँ हाम्रो नेपालीको शिर निहुरेको छ। नेपालको कूटनीतिमाथि पनि हस्तक्षेप भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अनि दोस्रो कुरा चाहिँ यो तपाईले जुन भारतका प्रधानमन्त्री कतिपय यसमा परराष्ट्र मन्त्रीको उपस्थिति पनि थिएन, धेरै टिक्का टिप्पणी सत्तारूढ दलबाट पनि आयो, बाहिरबाट पनि आइराखेको छ। त्यही क्रममा मैले सुनेको थिएँ परराष्ट्र मन्त्री लगायत थुप्रैले के भनिरहनु भएको थियो भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दूत भनेर आउनु भएको छ। मैले यसै क्रममा भारतका एकजना नेता अशोक सिंहको पनि इन्टरभ्यू सुनेको थिएँ र कुनै पनि देशमा रका एजेन्ट अथवा एउटा आउने क्रममा चाहिँ प्रधानमन्त्रीको निमन्त्रणा बिना त्यो मुलुकमा आउन सक्दैन। भनेको देशका प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई बोलाएर हजुर दूतको रूपमा आएको भने दूतको रूपमा खबर हुनुपर्छ, त्यही दूतको रूपमा एयरपोर्टमा स्वागत हुनुपर्छ, सबैले जानकारी पाउनु पर्छ के वार्ता भयो भनेर। यो गोप्य कुरा होइन नि त। मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, लिपुलेक, लिम्पादुरा र कालापानी जुन हाम्रो नक्सामा आयो र यसलाई व्यावहारिक रूपमा फिर्ता गर्ने हो भने त यो ओपन हुनु पर्थ्यो। त्यसै कारणले गर्दा मध्यरातमा वार्ता गर्नु नै गलत हो। भारत र नेपालको सम्बन्ध सीमा विवादका कारणले चिसोपना पस्या बेलामा, संवादहीन भएको बेलामा भारतका प्रधानमन्त्रीले एउटा दूत पठाएर संवाद त भयो नि। यो भारत र नेपालको सदैवदेखिको सम्बन्ध हो। एकदम हाम्रो सांस्कृतिक, सामाजिक, राजनीतिक परिवर्तन हरेक सम्बन्ध छ। करिब करिब 26 वटा जिल्ला चाहिँ भारत र नेपालको सीमा जोडिया पनि छ के। त्यो आत्मीयत र मित्रतापूर्वक सम्बन्ध हो। यो सम्बन्धको सँगसँगै कुनै पनि देशको कूटनीतिक मर्यादा र राष्ट्रिय स्वाधीनता र सर्वोच्चताको कुरा चाहिँ बेग्लै कुरा हो कि। एउटा लडाई हामी लडी नै रहेका छौँ। त्यसैले गर्दा संसदबाट हामीले सर्वसम्मत रूपमा लिपुलेक, कालापानी, लिम्पियादुरा सहितको नक्सा सार्वजनिक गर्यौं, संविधान संशोधन पनि गर्यौं। र यो दूतकै रूपमा हो भने पनि कुनै पनि कूटनीतिक मर्यादा अनुरूप छलफल हुने हो भने त्यही पदीय मर्यादा अनुरूप हुन्छ। परराष्ट्र लेभलमा हुन्छ, प्रधानमन्त्री लेभल हो भने प्रधानमन्त्री लेभलमा हुन्छ, कूटनीतिक प्रतिनिधि नियोगका हुन्छन् त्यही लेभलमा हुन्छ। वार्ता गर्नुपर्छ। वार्ताद्वारा समस्याको समाधान गरेर यथार्थमा यो भूमि फिर्ता लिनुपर्छ भनेर काङ्ग्रेस र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको मुद्दा हो कि। त्यसै कारणले गर्दा त्यो खालको भएन र गोप्य वार्ता भयो, रका एजेन्टसँग भयो। यसले गर्दा चाहिँ सत्तारूढ दलकै तपाईँले देखिसक्नु भएको छ प्रवक्ता नारायण काजीले लगायत थुप्रैले विरोध गरेका छन् र मैले त यस बारेमा नै सार्वजनिक रूपमा चाहिँ आफ्नो भनाइ नै दिइसकेको छु। तर तपाईहरूले नेपाली काङ्ग्रेसले जसरी सीमा अतिक्रमण गरेका थियो भारतले लिम्पियादुरा, लिपुलेक र कालापानी, त्यो संविधान संशोधन गर्ने बेलामा कसैले पनि विरोध गरेनन्, सबैजनाले समर्थन गरे। तर प्रधानमन्त्री केपी शर्मा ओलीले किताबमा छापिएको नयाँ नक्सा चाहिँ बजारमा नपठाउनु र पछिल्लो समय सामन्त कुमार गोयल रका प्रमुखले भेटेर फर्किसके पश्चात दशैंको शुभकामनामा चुच्चे नक्सा हराउनु संयोग हो कि सुनियोजित लाग्छ तपाईँलाई? यो संयोग भन्दा पनि त्यस बेला पनि जब नक्सा सार्वजनिक भइसकेपछि, किताबमा छापिसकेपछि शिक्षा मन्त्रीले सार्वजनिकरण क्रममा मुलुकको प्रधानमन्त्रीले अहिले त्यो पुस्तक सार्वजनिक नगर्नु भन्नुभयो के। यो सीमा विवादका कुरालाई लिएर म राज्य व्यवस्था सुशासन समितिको सदस्य पनि हाम्रो मिटिङमा परराष्ट्र मन्त्री, गृह मन्त्री पनि आउनु भएको थियो। मैले सवाल जवाब पनि गरेको थिएँ। के हो यो? यथार्थमा तपाईहरूले नक्सा फिर्ता लिन खोजे हो कि होइन?
केही नक्सा मात्रै जारी गर्न खोज्या हो कि जमिन फिर्ता लिन खोज्या हो। आज चाहिँ पुस्तक सार्वजनिक नगर्नु भन्न प्रधानमन्त्रीको अभिव्यक्ति के हो भन्दा उहाँले चाहिँ सबै कुरा सीमाका विवादहरू सबै टुङ्गिएपछि एकैचोटि गर्ने हो भनेर टालटुल जवाफ हामीलाई दिनुभएको थियो। र घटनाक्रमले के देखायो भने मध्यरात कसैलाई पनि थाहा नदिएर रका एजेन्ट नेपाल आउनु, एकाएक वार्ता हुनु, वार्तापछि प्रधानमन्त्रीले जब शुभकामना आदान प्रदान भनिकन शुभकामना दिने क्रममा जुन लिम्पियाधुरा, लिपुलेक र कालापानी समटिएको नक्सा छ त्यो लोगो नराखेर पुरानै लोगो राखेर फेरि शुभकामना दिनुले प्रधानमन्त्री एकातर्फ चाहिँ राष्ट्रियताको ओतप्रोत भएर आफैलाई देवत्वकरण गर्ने, अर्कोतर्फ चाहिँ खोक्रो राष्ट्रवादको प्रदर्शन गर्ने उहाँको द्वैत चरित्र र नीति नेपाली जनता समक्ष पर्दाफास भइसकेको छ। धेरै व्याख्या र विश्लेषण यो बारेमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ कुन बढी रहेछ? यो सबै यो हाम्रो प्रेसरले बल्ल बल्ल नक्सा गर्नुभयो। यथार्थमा चाहिँ प्रधानमन्त्री चाहिँ यथार्थमा चाहिँ यो भूमि चाहिँ नेपालको अविभाज्य भूमि, नेपालको माटो फिर्ता लिने पक्षमा हुनुहुन्छ। त्यसो भए प्रधानमन्त्री र सत्तामा बसेका जुन शीर्ष नेताहरू छन् उनीहरूसँग ओठी जवाफ छ कि हामी भूमि फिर्ता लिएरै छाड्छौँ, त्योभन्दा अरू केही गर्न सकेन यिनीहरूले? तपाईँले देखिरहनु भएको छ सत्ता पक्षकै सत्तारूढ पक्षकै थुप्रै नेताले कमेन्टै गरिरहनु भएको छ कि तपाईँले देखिहाल्नु झरना नेपालदेखि माधव कुमार नेपालदेखि होइन बोलि नै सक्नुभयो यो के गरे हो भनेर सार्वजनिक कमेन्ट आएको छ। नेपाली काङ्ग्रेसले आफ्नो अभिव्यक्ति हामीले दिइसकेका छन्। त्यसै कारणले गर्दा हामी चाहन्छौँ भारत र नेपालको जुन बिग्रिएको चिसिएको सम्बन्ध छ यो सम्बन्ध सुदृढ हुनुपर्छ। कूटनीतिक तरले पनि वार्ता हुनुपर्छ, राजनीतिक तरले पनि वार्ता हुनुपर्छ। यसको लागि विभिन्न आयाम र माध्यमहरू प्रयोग गर्नुपर्छ। यथार्थमा यो भूमि फिर्ता लिनुपर्छ, यो हाम्रै भूमि हो। किनभने 1816 को सुगौली सन्धि, त्यस पछाडिका पूरक सन्धि, त्यस पछाडि सार्वजनिक गरेका नक्साहरू सबैले प्रमाणित गरिसकेका छन् कि यो भूमि नेपालको भूमि हो। त्यसकारणले गर्दा चाहिँ तर यथार्थमा यो सबैको नेतृत्व सरकारले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सबै कुरामा साथ दिँदै आयौँ नि त। राष्ट्रियताको सालमा हामी अहिले पनि एउटै नाउँमा सेयर गरिरहेछौँ, तर पनि यसलाई जिम्मेवारी बोकेकालाई विवादित भएका छन्। हामीलाई आशंका लागेको छ प्रधानमन्त्रीज्यू साँच्चीकै यो भूमि चाहिँ यथार्थमा फिर्ता लिन चाहनु भएको छ कि छैन भनेर चाहिँ आशंका चाहिँ उब्जिएको छ। अब त्यसो भए भारतीय सेनाध्यक्षले नेपालले भूमि राखेर नक्सा सार्वजनिक गर्ने बेलामा खास गरी उत्तरतर्फको अन्य देशको उक्साहटमा नेपालले नयाँ नक्सा जारी गर्यो भनेर भनेका थिए सेनाध्यक्ष। आज उनलाई मानार्थ सेनापतिको रूपमा सम्मान गर्नको लागि नेपाल निमन्त्रणा गरियो, अहिले उनलाई सम्मान गरिँदैछ। यो चाहिँ उचित हो कि होइन? यो आज सम्मान भएको छ, यो चाहिँ एउटा परम्परा नै पनि हो होइन। यहाँको सेनाध्यक्ष उहाँको सेनाध्यक्ष आउने सम्मान लिने, तर पनि उहाँको जुन अभिव्यक्ति आएको थियो होइन उत्तरतर्फको उस्काउटमा नेपालका प्रधानमन्त्रीले अथवा नेपालले चाहिँ यो नक्सा सार्वजनिक गर्यो, संविधान संशोधन गर्यो भनेर यो आपत्तिजनक थियो। त्यही बेला नै हामीले आपत्ति जनाइसकेका थियौँ। अहिलेको चाहिँ अब जुन सेनाध्यक्ष आउनु भएको छ सम्मान दिने कार्यक्रम पनि छ। दुई देश बीचको परम्परागत रूपमा चलिरहेको सम्बन्धबारे मलाई केही टिप्पणी गर्नु छैन। तर उनकै नेतृत्वमा रहेका 4700 भन्दा धेरै सेनाहरू अहिले पनि नेपालको अतिक्रमण भूमि लिम्पियाधुरा लिपुलेखमा तैनातका साथ खटाइएको छ। त्यही बाटोमा त्यही भूमि हुँदै चाइनाको मानसरोवर जाने बाटो निर्माण गरिँदैछ, उद्घाटन पनि भइसक्यो। यो तिनै मातहतमा आएका छन् र हाम्रै बसेका सेनाहरू उनकै भारतीय सेनाले आज लिपुलेख लिम्पियाधुरामा बसेका छन्। तपाईँले भने जस्तो चाहिँ मानसरोवर जाने सडक उद्घाटन पनि भइसकेर बाटो खुल्या छ। यो यथार्थमा हामीले बार बार राज्य व्यवस्था सुशासन समितिमा पनि हाम्रो सेना पनि तैनात गर्नु पर्यो, भारतीय सेनालाई त्यहाँबाट हटाउनु पर्यो, वार्ताको पहल गर्नु पर्यो भनेका छन्। सबै कुरामा चाहिँ सरकार जिम्मेवारी छैन कि सरकार चाहेकै छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब हामी कोरोना लागेका बिरामीहरूलाई पनि उपचार गर्दैनौँ, खुल्ला मञ्चमा खाना खुवाउन पनि दिँदैनौँ,
आम नागरिकलाई भोकै बस मरे मर तर हामी केही पनि गर्न सक्दैनौँ भनेर खुल्ला अभिव्यक्ति आइसक्यो। अब के कतातिर जाँदैछ देश? यो देश एकदम अप्ठ्यारो परिस्थितिमा छ, जटिल परिस्थितिमा छ। नेपाली जनता चाहिँ कोरोनाबाट आक्रान्त छन्, थुप्रैले मृत्युवरण गरेका छन्, कोही खानै नपाएर थुप्रैले आत्महत्या पनि गरेका छन् हैन। नेपालको संविधानमा आधारभूत स्वास्थ्य अथवा जनताको मौलिक अधिकार हो। तर त मौलिक अधिकारलाई पनि सरकारलाई सर्वोच्च अदालतले परमादेश गरेर निशुल्क औषधि उपचार, कोरोना सम्बन्धी उपचार र परीक्षण निशुल्क गर्नु भनेर परमादेश जारी गर्यो। परमादेश जारी गरिसके पछाडि धेरै टीका टिप्पणी पनि भयो। नेपाली कांग्रेस प्रतिपक्ष दलले ध्यानाकर्षण पत्र पनि जारी गर्यो, निशुल्क खुवाउनै पर्छ, जनताको अधिकार हो, सरकारले अवज्ञा गर्न पाउँदैन। यसै बीचमा तपाईले देखिहाल्नुभयो स्वास्थ्य मन्त्रालयले फेरि पुनरावलोकन गर्यो, हामी खुवाउन सक्दैनौँ भनेर। अब यो हेर्दा के छ भने अब नेपाली जनताले त्यत्रो महँगो, जोसँग पैसै छैन, बाँच्न आधार छैन भने महँगो तिरेर पीसीआर परीक्षण गर्ने, हस्पिटलमा गएर अक्सिजन लिने, उपचार गर्ने सक्दैनन्। यो भनेको के हो त मर। अब कोरोनाको संक्रमण जति बढ्यो बढोस् भनिकन दुईटै हात चाहिँ सरकारले उठाइसकेको छ। दोस्रो कुरा चाहिँ कतिपय हाम्रो दाताहरू, सङ्घ संस्था, अभियन्ताहरूले खुल्ला मञ्चमा लामो समयदेखि खाना खुवाइरहेका थिए। त्यही आधारमा पनि मान्छेको बाँच्ने आधार थियो, खाने आधार थियो, पेट पालिने आधार थियो। त्यसलाई पनि यो काठमाडौँ महानगरपालिकाका मेयरले ठाडो आदेशमा त्यो बन्द गर्नु भनेको छ कि यसले के देखाइरहेछ भने नेपाली जनता रोग र भोक दुवैबाट आक्रान्त हुँदा सरकार असंवेदनशील छ, सरकार अकर्मण्य छ, सरकार अनुदार छ, सरकार जनताप्रति अभिभावकत्व दिन सकिरहेको छैन। सरकार कि सिंहदरबारको कुर्सीको लुछाचुडीमा छ कि बालुवाटारको सत्तारूढ दलको झगडामा मात्रै छ कि। मलाई अचम्म के लाग्छ, हिजो मात्रै तपाईले पनि देख्नुभयो प्रधानमन्त्रीको एउटा अभिव्यक्ति आयो, मोहन काटोलेजीको उद्घाटन हैन मा प्रधानमन्त्रीले के भन्नुभयो, म राजीनामा कुनै हालतमा पनि दिन्न। सान्दर्भिक पनि थिएन, त्यो राजनीतिक फोरम पनि थिएन। कति जटिल अवस्थामा छ। थुप्रै डाक्टरहरूले आज सेवा सुविधा दिएनन् भनेर कतिले राजीनामा दिएका छन्, वीर अस्पताल हडताल गरिरहेका छन् हैन। फ्रन्ट लाइनमा नेपाली जनता भोकले मरिरहेका छन्, उपचार पाइरहेको छैन। यस्तो अवस्थामा चाहिँ अब यो मुलुकको प्रधानमन्त्रीले निर्लज्जता साथ चाहिँ लाजै नलागेर चाहिँ म राजीनामा दिन्न, त्यो सन्दर्भै थिएन नि, राजनीतिक फोरम होइन नि। उहाँले त तपाईहरु फ्रन्ट लाइनमा खटिनु भएको छ, के सेवा सुविधा छैन, यो गर्छु भन्ने जुन प्रतिबद्धता र अभिभावकत्व पनि दिन नसकेको अवस्थाले चाहिँ सरकार चाहिँ कोरोनाको नियन्त्रण र जनतालाई अभिभावकत्व दिन पूर्ण चाहिँ असफल भएको परिस्थिति चाहिँ छ। तर त्यही सरकारलाई, अब त्यो सरकारलाई नै भन्छ फेरि खुल्ला मञ्चमा खाना खुवायो भने यो सरकारको बेइज्जत हुन्छ भनेर। यो तपाईले भने जस्तो मेयरको जुन अभिव्यक्ति पनि मैले हिजो हेरेका थिएँ, महानगरको बेइज्जत हुन्छ हैन, आफूले खुवाउन पनि नसक्ने, आफूले आइसोलेसन र चाहिँ तपाईले देख्नुभयो क्वारेन्टाइनको व्यवस्था पनि काठमाडौँ महानगरपालिकाको मेयरले गर्न सकेनन् हैन। आफू चाहिँ कोरोना संक्रमित हुँदा गएर सोल्टी होटलमा बसे हैन। जनतासँगको सरोकारै छैन, जनता मरे मरुन्, खान पाए पाऊ, नपाए नपाऊ। त्यसकारणले आफूले के खुवाउनको लागि व्यवस्था गर्नु पर्यो, हैन भने अभियन्ताहरूले खुवाइरहेछन् भने त्यसलाई धन्यवाद दिनुपर्छ के महानगरले। तपाईहरुसँग साथमा छ न महानगरपालिका, तपाईहरुको सहयोगी हातहरू अझ बढाउनुस् भन्नुपर्ने हो। त्यो अभिव्यक्ति न संघीय सरकारमा छ, न चाहिँ कम्युनिस्टबाट जितेका जुन जति पनि छन् मेयरहरू, तिनमा त्यो चरित्र पनि देखिएन। त्यही नै यसले साबित गरेछ। अब के हुन्छ यो सत्ताको लुच्छा चुडीमा अल्झेर यो पार्टी त्यसरी नै रमाइरहने हो, सत्ता त्यसरी नै रमाइरहने हो भने नेपाली जनतालाई भोगे मार्ने नै हो त। अब त्यही देखियो हैन, जनतालाई मार्ने कुरा भने एउटा पछिल्लो 2 दिन अगाडि मन्त्री परिषदले निर्णय गरेर अब प्रधानमन्त्रीले चाहिँ अब नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र लेख्नु हुँदैन भनेर आफ्नो मातहतमा परिपत्र गरेको हिजो नै अस्ति मात्रै निर्णयहरू सार्वजनिक बन्यो। मैले हेरि नै रहेको थिएँ।
संविधानमा यत्रो हामीले गणतन्त्र नेपालमा कति नेपालीहरू साधक प्राप्त गरे, शहीद भए हैन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल भनेर संविधानमा लेखिएको छ। अब संविधानको मूलमा र मान्यतालाई पनि नमान्ने, संविधानमा मौलिक हक स्वास्थ्य उपचार गर्न निशुल्क गर्ने जनताको अधिकार हो, खान पाउने अधिकार हो, बाँच्न पाउने अधिकार, त्यसलाई पनि नमान्ने हैन। अब कोरोनाको संक्रमणको बेलामा जनतालाई अभिभावकत्व दिन पनि नसक्ने, भने पछाडि सरकार चाहिँ सत्ता र कुर्सीमै लडिरहने हो, तपाईँले भने जस्तो जनताको दुर्दशा हुने दिने हो त भनिरहनु भएको छ। यो सबैबाट अभिभावकत्व दिन प्रतिपक्षी दल नेपाली काङ्ग्रेस तयार छ। त्यसैले नेपाली काङ्ग्रेसले जनताको सार्वसत्ता सम्पन्न थलो भनेको संसद हो। करिब 5 महिना भइसक्यो संसद बन्द भएको। बन्द भएको कारण पनि के थियो भने नेपाली काङ्ग्रेसले अपारदर्शी रूपले जुन सरकारले भ्रष्टाचार गर्यो, 10 अरबको खर्चको अपुष्ट र अस्पष्ट जुन खर्च विवरण दियो, त्यसको चाहिँ स्पष्ट विवरण दिनु पर्यो भनेको थियौँ हामीले। पीसीआर को दायरा बढाउनु पर्यो, स्वास्थ्य सामग्रीको व्यवस्थापन गर्नु पर्यो, जनतालाई राहतको व्यवस्थापन गर्नु पर्यो। सारा कुराहरू दिँदै गर्दा सडकमा पनि एउटा इनफले आन्दोलन पनि गरेको थियो। सबैको जवाबबाट बच्न र आफू बलियो हुनको लागि, आन्तरिक झगडाबाट पन्छिनको लागि चाहिँ हठात रूपले संसद बन्द भयो। अब सामाजिक दूरी र भौतिक दूरी कायम गर्नको लागि प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सडकमा जान सकिरहेको छैन, अरू कोही पनि जान सकिरहेको छैन। संसद बन्दको बन्द छ भनेपछि सरकारलाई खबरदारी कसले गर्ने, सरकारलाई सजगता कसरी बनाउने? त्यसै कारण नेपाली काङ्ग्रेसले अब एउटा विशेष अधिवेशन, संसदको विशेष अधिवेशनको माग गरेर संसदबाट पनि खबरदारी गर्ने, दोस्रो कुरा चाहिँ सडकबाट पनि भौतिक दूरी कायम गरेर संगठन मार्फत पनि खबरदारी गर्ने भन्ने अनौपचारिक छलफलमा हाम्रो नेताहरू लागिरहनु भएको छ। भोलि चाहिँ औपचारिक नै नेपाली काङ्ग्रेसको भोलि औपचारिक नै बैठक छ। यो बैठकले पास गर्छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नै यो मुलुकमा परिवर्तनको मियोसँगै धेरै जनताको चाहिँ जति पनि आर्थिक, सामाजिक, राजनीतिक सबै क्रान्ति सँगसँगै नेपाली जनताको सार्वभौमसत्ताको लडाइँको लागि लडेको काङ्ग्रेस हो। अब जनतालाई अभिभावकत्व दिन, सरकारलाई खबरदारी गर्न, सरकारलाई घचघचाउन, जनताको पीडाको बीचमा चाहिँ नेपाली काङ्ग्रेस अब रहन्छ। तर तपाईँले भने जस्तै अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद खोल्नको लागि उनलाई लाज लाग्छ भने बरु मास्क लगाएर आउँदा हुन्छ होला, तर त्यो संसदसम्म तान्न चाहिँ सक्नुहुन्छ कहिलेसम्म? प्रधानमन्त्रीज्यूको कुरा गर्ने हो भने तपाईँले देखिहाल्नुभयो, अब आफ्नै पार्टीभित्र नै यति भइसक्यो, 3 पटक भइसक्यो झगडा। पहिला चाहिँ राजनीतिक दल परित्याग सम्बन्धी हैन अध्यादेश ल्याउनुभयो, पार्टी फुटाउन ल्याउनुभयो, संसदहरू अपहरण काण्ड पनि यहीँ घटे हैन। त्यस्तै गरिकन चाहिँ त्यस पछाडि फेरि भारतका प्रधानमन्त्रीले मलाई हटाउन थाले भन्नुभयो, फेरि त्यही खिचलो भयो। अहिले म फेरि चाहिँ उहाँहरूको लामो वार्ता पछाडि फेरि मन्त्रीमण्डल पुनर्गठन आज आवश्यकतै थिएन। असफल त प्रधानमन्त्री हुन्छ होला नि त, मन्त्री चाहिँ असफल हुने, प्रधानमन्त्री सफल भइरहने पद्धति, संसदीय पद्धति प्रणाली त अहिलेको होइन नि त हैन। जिम्मेवार प्रधानमन्त्री हुन्छ, त्यो खालको गर्दा उहाँकै पार्टीलाई पनि सम्हाल्न सकिरहनु भएको छैन कि। त्यसै कारणले जनताप्रति उहाँको ध्यान पनि छैन, प्रतिपक्षको कुरा सुनिरहनु भएको छैन। त्यसै कारणले अहिलेको हामीले संवैधानिक व्यवस्थालाई हेर्ने हो भने 1/4 सांसदहरूले हस्ताक्षर गरेर विशेष अधिवेशनको माग गर्यौँ भने राष्ट्रपतिले चाहिँ यो अहिलेको जुन हिउँदे अधिवेशनको आह्वान गर्नुपर्ने हुन्छ, सदन मार्फत चाहिँ हामीले खबरदारी गर्नुपर्छ। तर नेपाली काङ्ग्रेस नै कमजोर भएर हो कि पार्टीभित्र नै त्यो गुटको राजनीतिको कारणले गर्दा आन्तरिक झैझगडामा अल्झियो, त्यस कारणले गर्दा प्रतिपक्ष निकै कमजोर भयो भन्ने आरोप छ नि? यो होइन, दुईटा पाटा छन्, मान्छेले जिम्मेवारी बुझिरहेको छैन। एउटा हामी 14औं महाधिवेशनको सङ्घारमा छौँ, आरोप प्रत्यारोप दोषारोपण यो प्रतिस्पर्धामा हुन्छ नि, हरेक दलभित्र हुन्छ। तपाईँ सम्झिनुहोस्, नेकपाको अहिले नेकपा भएको छ, एमाले, हरेकको अधिवेशनमा प्रतिस्पर्धा हुन्छ, के असन्तुष्टि पोखिन्छन्, आन्तरिक रूपमा कसरी सक्ने, कसरी लैजाने। कोभिडले गर्दा हामीले जारी गरेको राष्ट्रिय महाधिवेशनको कार्यतालिका अनुसार जानै सकिरहेको छैन। म आफ्नै जिल्ला जान सकिरहेको छैन, धेरै साथीहरू आइसोलेसनमा हुनुहुन्छ, अप्ठ्यारो परिवेशमा धेरैले मृत्युवरण पनि गरिसकेका छन्।
त्यस कारणले गर्दा अब कसरी जाने भनेर आफ्नो कुरामा केही कुरा पोखिँदै गर्दा झगडा भन्न मिल्दैन के। लोकतान्त्रिक पार्टीभित्र महाधिवेशनको बेलामा महाभारत हुनु स्वाभाविकै हो। अझै महाभारत सुरु भएकै छैन। सबजना प्रतिस्पर्धा उम्मेदवार भएपछि स्वाभाविक पोखिन्छन्। पोखिएका असन्तुष्टिहरूलाई सभापतिज्यूले सम्बोधन गर्नुपर्छ मान्यता पनि हो केन्द्र समितिको बैठकमा। तर मेन हाम्रो ध्यानको के हो भने अहिलेको अवस्था छ नि जटिल परिस्थिति, कोभिड संक्रमण समुदाय लेभलमा परेर नेपाली जनता जुन आक्रान्त छन्, आत्महत्या गरिरहेका छन्, मृत्युवरण गरिरहेका छन्, उपचार पाएका छन्, त्यसतर्फ चाहिँ नेपाली काङ्ग्रेस। त्यसो भए अब त प्रधानमन्त्री कि बन्ने कि म प्रधानमन्त्री बन्ने, त अध्यक्ष बन्ने कि म अध्यक्ष बन्ने भन्ने जुन झैझगडा चलिरहेछ नेकपाभित्र, त्यो झैझगडा चाहिँ कहिले अन्त्य होला? नेपालीले कहिले सुख पाउलान्? त्यो झगडा नेपाली जनताले बुझेनन् के, एउटा ठुलो भुल गरे जस्तो मलाई लाग्छ। यो प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन्छ के। प्रजातन्त्रको विकल्प चाहिँ यो कम्युनिस्ट खान पनि बाँच्ने अधिकार कुन छ हैन। एक प्रकारको तपाईँले भने जस्तो तानाशाही जस्तो अवस्था आइसक्यो। संविधानलाई नमान्ने, केही नमान्ने पनि अप्ठ्यारो परिवेशमा छ। त्यस कारणले गर्दा यो त बन्ने त बन्ने र म बन्ने भन्दा भन्दै अब धेरै छैन। निर्वाचन 1 वर्षभित्र हुँदैछ, 2 वर्षमा चाहिँ फेरि हामी यो निर्वाचन आइराखेका छौँ, सङ्घीय निर्वाचन हैन आउँदैछ। त्यो मूल्याङ्कन चाहिँ नेपाली जनताले चाहिँ मतद्वारा प्रकट गर्छन्। नेपाली काङ्ग्रेस प्रतिपक्षमै भए पनि खबरदारी गरि नै रहन्छ। हामी गजगचाउँछौँ, हामी चाहन्छौँ सरकार जिम्मेवार भयो, करिब 2/3 मत लिनको लागि जनताका हरेक यावत कुराहरू पुरा गर्छु भनेर घोषणापत्र जारी गर्ने, सत्तामा पुगिसकेपछि कुर्सीकै लडाई र लुछाचुडी र को अध्यक्ष र को प्रधानमन्त्री बन्दै गर्दा भएको छ कि नेपाली जनताले बुझेका छन्, काम कारबाही पनि देखेका छन्। यसको मूल्याङ्कन चाहिँ आगामी अबको निर्वाचनले गर्छ। त्यसो भए अब नेकपा भित्रको विवाद सुल्झिँदैन, नेपालले यसरी नै दुःख पाइरहन्छन् यो 2 वर्षको बिचमा अवधिमा। बहुदलीय जनवाद, मदन भण्डारी, जबकि दुइटै छोडेर अब यिनीहरूको सिद्धान्त आदर्श पनि यता प्रचण्ड पथ, यता बहुदलीय जनवाद छोडिकिन अर्कै आदर्श अपनाएका थिए। बहुदलीय जनवादको केपी ओली पक्षधरले छलफल चलाइराखेका छन्। उता प्रचण्ड र माधव कुमार नेपालको टिमको बैठक पनि बसिरहेछ। अब वैधानिक रूपमा पार्टी पुठाउँ भनेर यो मुलुकको प्रधानमन्त्री र कार्यकारी अध्यक्षले आफै प्रस्ताव राख्छन्, जसले सबैलाई, प्रतिपक्षलाई पनि नेपाली जनतालाई पनि साथ लिएर जानुपर्नेको कुरा पार्टी पनि मिलाउन नसक्नु। यो अवस्थामा गर्दै गर्दा चाहिँ यो कम्युनिस्टलाई चाहिँ सत्ता कस्तो हुँदो रहेछ, कागलाई बेल पाएको हर्षण बिस्मात जस्तो हुन्छ। नेपाली जनताले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। तर पनि नेपाली जनताले यो अवस्थामा छोड्न हामीले हुँदैन। हाम्रो काम खबरदारी र सजगता हो, त्यो हामी अपनाइरहन्छौँ। जसरी नेकपा भित्रको विवाद छ त्यसमा चाहिँ त एक्लैले खाइस् मैले खान पाइनँ भन्ने त्यो खान नपाएको झगडा मात्रै हो भन्छन्। उसलाई यो, उसलाई त्यो अलिअलि खाना दियो भने फेरि सुल्झेर जान्छ भन्छन् नि। यो झगडा चाहिँ कुनै इस्यु नै छैन नि त। एउटा इस्यु मुलुक कसरी बनाउने, राष्ट्र कसरी बनाउने, समृद्धि कसरी ल्याउने हैन, यो कोरोनाको संक्रमण र यो सङ्कटग्रस्त महामारीबाट कसरी मुक्ति दिने, यो खालको चाहिँ कम्पिटिसन र लबिङ भइदिएको भए मुलुक बनाउनको लागि वैचारिक द्वन्द्व बन्नुहुन्थ्यो। यो त को प्रधानमन्त्री बन्ने, कसका मन्त्री बेसी राख्ने, कसका मन्त्री हटाउने, कसकालाई चाहिँ पद दिने भन्ने लुछाचुडी रस्साकस्सी भएको हुनाले चाहिँ उहाँहरूको यही यस्तै चरित्र नै हो। हेर्नु न, धेरै कम्युनिस्ट घटकहरू घरि मिल्ने, घरि फुटिने, घरि चोइटिने यो क्रम चाहिँ नेपालको इतिहासमा भइ नै राखेको छ। यो हामी यो सरकारबाट जनताले केही आशा नगर्यो। यतिसम्म कि पूर्व माओवादी गुट र यता पूर्व एमाले गुटको झगडा भएको छ र मान्छे मारामारको समय स्थिति पुगिसक्यो। पर्सामा त्यो घटना भर्खरै बाहिरियो। कुटे भइसक्यो, पर्सामा कुटाकुटे भए, मान्छेले ज्यान गुमाए, विज्ञप्ति आयो बेग्ला बेग्लै, कर्णाको झगडामा बेग्ला बेग्लै विज्ञप्ति आयो भनेपछि सरकारको नेतृत्व गर्नेले मुलुक र जनता र राष्ट्रलाई सङ्कटको घडीमा एक ठाउँ उभ्याउने हो नि त। अब प्रधानमन्त्री नै आफै पौँठे जोरी खोजेर बोल्दै हिँड्ने हो भने चाहिँ बन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त अर्का पार्टीको बारेमा धेरै मलाई टिक्का टिप्पणी गर्नु पनि छैन।
समाज र समस्यालाई उहाँहरूकै नेताबाट आएको अभिव्यक्तिलाई हेर्ने हो भने यतिकै जान्छ। अब 2 वर्ष छ यस्तै झर्की नेपाली होइन समृद्ध नेपालको सपना चाहिँ दुखी नेपालीमा चाहिँ रूपान्तरण। तर तपाईँहरूको खबरदारी भने कायम नै रहन्छ? हाम्रो खबरदारी कायम नै रहन्छ। संसदको विशेष अधिवेशनको हामीले माग गर्नेछौँ। त्यो अधिवेशन सँगसँगै हामी छाया क्याबिनेट पनि नेपाली काङ्ग्रेसको छ, मन्त्रीहरूलाई खबरदारी पनि गर्छौँ। हामी जनताको पक्षमा उभिन्छौँ, सरकारलाई सच्याउँछौँ, सच्याएन भने यसको दण्ड सजाय जनताले दिन्छ। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।